नमस्ते साथी भाइ, हाम्रोमा चाहिँ बिरालोलाई कति चाहिँ अब फेसिलिटी छ भने चाहिँ नि ए पोल्ट्री ल्याएर उसिनिदिएको बिरालोलाई हो ए यतिको फेसिलिटी चाहिँ अरूकोमा छैन होला है हो बिरालोकै लागि यसरी मासु ल्याएर चाहिँ उसिन्नुपर्छ ए पर्खिरहेको छ यहाँ ऊ बिचारा अपरेसन गरेको माउ चाहिँ पर्खिरहेछ बच्चा त्यहाँ छ एउटा त्यहाँ छ एउटा यहाँ छ एउटा उ यहाँ भिमुनी पर्खिरहेको छ हो ओ दुईजना यहाँ बाहिर दुईजना यहाँ बाहिर अङ्गालो हानेर बसिरहेछ ऊ दुई तिनवटा उप छानामा हेर्नुहोस् त ऊ हेर्दै हेर्दैछ हो हेर्नुहोस् है र यसरी बिरालो चाहिँ नि घरमा थुप्रो पाल्नु चाहिँ पुरा फलिफाप रहेछ है यस्तो उनीहरूको लागि खाना दुध यी दाना रेडी हो अनि यहाँभित्र अन्डा पनि छ यी यहाँ हेर्नुहोस् है यी यिनीहरूको लागि अन्डा अब खाना खाँदैन कोही बेला होइन अनि कोही बेला अन्डा अम्लेट बनायो भात कोही बेला यी यस्तो लगायो अब योसँग फेरि अझै मिसाउने अर्को कुरो के छ यहाँ हेर्नुहोस् ल यहाँ हेर्नुहोस् है यी अब त्यो खा त्यो मात्रै खाँदैन दाना मात्रै हो यो पनि यसको यो भित्रको यस्तो प्याकेट हुन्छ यी यस्तो पनि मिसाएर चाहिँ दिनुपर्छ अब कोही बेला भातमा मिसाइदिनु पऱ्यो कोही बेला चाहिँ यस्तो दानामा यी यस्तो दानामा यी हो अब यस्तो दाना चाहिँ यस्तो बोरामा आउँछ 7 केजीको हुन्छ यी यस्तो यहाँ पर प्योर पेट भनेर लेखिरहेको छ नि यस्तो त्यस्तोमा हुन्छ त्यस्तो चाहिँ 1000 रुपियाँ टक्कै 999 रुपियाँ र 1000 रुपियाँ नै भनौँ त्यस्तो चाहिँ महिनामा 2 बोरा लाग्छ यी अर्को यो चाहिँ एकदम सेट पनि आएछ यहाँ यी अब हेर्नुहोस् त यो यिनीहरूको लागि चाहिँ यी एउटा यहाँ फ्रिजमाथि सुतिरहेछ हो अनि यिनीहरूको लागि चाहिँ यस्तो गरेर चाहिँ पालिँदैछ र यो चाहिँ अब न काम लाग्ने केही त्यसै नि अब यो सेवा हो कि न यो के भन्नु यसलाई र यस्तो छ हौ साथीभाइ हाम्रो चाहिँ घरमा र यहाँ मासु उम्लिँदैछ यी अझै पनि हो मजाले पकाएर दिनु पऱ्यो थक्क गलाएर यो यहाँ यस्तो छ सबै मासुको गन्ध पाएपछि चाहिँ सबै यहाँ किचनमा थुप्रिन्छ हो यस्तो छ घरमा चाहिँ काम यसरी गरिन्छ बिरालोको लागि